उपस्थित भइसकेका छौँ, म र आशिष। आज हामी गत हप्ता भएको लिभरपुलसँगको खेलको बारेमा कुरा गर्नेछौँ र भोलि हुने वेस्ट ब्रमको खेलको बारेमा पनि कुरा गर्नेछौँ। EFL को कुरा पनि गर्ने हो र? त्यति सान्दर्भिक त छैन त्यो खेल, त्यही पनि अलिकति त्यसबारेमा पनि चर्चा गरौँला। अब लिभरपुलसँगको खेलको बारेमा कुरा गरौँ न त। लिभरपुलसँगको खेलको बारेमा के भन्नु छ तिमीलाई? भन्नु धेरै छ, तर के भन्ने कुरा हो क्या। अब के चाहिँ भन्ने, के चाहिँ नभन्ने, केही त भन्नु पर्यो। केहीबाट सुरु गर्ने? सबैले भनिरहेको किपरबाटै सुरु गर्ने हो कि? सबैले भनिरहेको कुरा पनि अब मैले पनि के दोहोऱ्याइराख्नु होइन, सबैले थाहा भएको कुरा पनि। अब त लिभरपुलले गर्दाखेरि मैले त भोलिको गेम झन् देखिरहेको छैन कि। अस्ति त्यत्रो झन् किपाको त्यो डिफेन्ड गरियो नि त हामीले, होइन ठिकै छ, एउटा गोल अब गल्तीले खायो भनेर। अब त मैले किपा देख्दिनँ, किपामा केही पनि देख्दिनँ होइन। अहिले भर्खर ताजा रिस भएर पनि होला, मैले जस किपामा भविष्य देख्दिनँ हुन त लाम्पार्डले पनि नदेखेर मेन्डी लिएर आएको होला, उतिखेर लिएर आउनु। अब मैले चाहिँ त्यो किपाको मिस्टेकले गर्दा उतिखेर लिएर आएको हो जस्तो लाग्यो मलाई चाहिँ होइन, पर्सनली। अब के हो त्यो, अब अरू ओभरअल त अब ठिकै थियो गेम। हाम्रो मिस्टेक हो, अब क्रिस्टियनसेनको नि रेड कार्ड पायो होइन, अनि अब किपाको नि ऊ भयो। ओभरअल फेरि पनि अब त्यही अनसेटिस्फाइड। पहिलो 45 मिनट चाहिँ खेल लगभग सन्तुलित नै थियो जस्तो लाग्छ मलाई होइन। हजुर पहिलो 45 मिनट हाम्रो क्रिस्टियनसेनको रेड कार्डसँगै अब हाम्रो खेल चाहिँ अब बिग्रियो भनौँ न। त्यो चाहिँ एउटा खेल्ने तरिका नै, अब कसरी खेल्ने तरिका नै चेन्ज भयो। त्यो टर्निङ पोइन्ट चाहिँ त्यो जस्तो लाग्यो। अनि त्यसपछि ओभरअल टिमको पर्फर्मेन्स भन्दा पनि दुईजनाको गल्तीले गर्दाखेरि चाहिँ हामी हारियो। एटलिस्ट ड्र चाहिँ हुन्थ्यो होला, अब लाम्पार्डले पनि भने पोस्ट म्याचमा। जस ड्र हुने लायक चाहिँ गेम थियो अस्तिको भन्ने लाग्छ मलाई। त्यो त हामी अनफर्चुनेट पनि हो, हाम्रो सुरुकै अब च्याम्पियनसँग दोस्रो गेमै च्याम्पियनसँग पर्थ्यो, हाम्रो प्लेयरहरू रेडी नहुँदै। त्यही त अब हामी त्यो खेलबाट खासै एकदम भन्ने हो भने त अब आशा हुने कुरा बेग्लै हो। हामी पनि एकदम पोजिटिभ, अब अस्तिको भिडियोमा पनि अब हामी एकदम अब जित्छ नै भनेर गरेका थियौँ होइन। त्यही पनि अब जे होस् ठिकै छ। अब हामीसँग हाम्रो अब फर्स्ट टिमको प्लेयरहरू अब होइन उपलब्ध नहुँदा पनि अब हामी त्यस्तो धेरै गरेनौँ। त्यस्तो अब 10जना हुँदा पनि डिफेन्ड राम्रै गरेको थियौँ होइन। यो रुक्न सक्ने खाले त्यो दुईटा गोलै अब एकदमै अनफर्चुनेट गोलहरू भयो, दुवै गोल होइन। पहिलो गोल त राम्रो गोल थियो मानेको, तर जे होस् त्यही त। अब पेनाल्टी मिस भयो फेरि अर्को, जोर्जिनाको पेनाल्टी मिस। क्रिस्टियनले कहिले रेड कार्ड नपाएको मान्छेले रेड कार्ड पाइदिएर, उता जर्जिनाले कहिले मिस नगरे पेनाल्टी, यता चेल्सीमा आएपछि मिस गर्यो। लकको कुरा त धेरै गर्न हुन, तर ब्याड लकै हो त्यो गेम चाहिँ भन्छु मैले ओभरअल हेर्दाखेरि है। त्यसैमा चिजो बुझाउँ। अब अलिक सकारात्मक भयौँ है। अब सबै एकदमै नकारात्मक कुरा मात्रै, अब हार भइसकेपछि जताततै नकारात्मक कुरा मात्रै आउँछ कि। तर म किपाको बारेमा त सकारात्मक हुन सक्दिनँ होइन। अब किपाको बारेमा त मैले पनि अब जे होस् यो सिजन सुरु हुँदाखेरि चाहिँ जे होस् मलाई पनि आशा थियो भन्दा पनि अब मेरो प्रार्थना पनि त्यही थियो है। कम्तीमा पनि अब जति जे भए पनि सबै कुरा भुलेर अब जे होस् अब एउटा नयाँ सुरुवात हुन्छ भन्ने चाहिँ आशा थियो। अब लगभग त्यो आशा चाहिँ हराएकै जस्तो हरायो भन्ने पनि हुन्छ मबाट पनि। अब म्यान्डी आइसकेपछि अब हेरौँ, अब प्रतिस्पर्धा भएर अब त्यो प्रतिस्पर्धाले अब एउटा सकारात्मक ऊर्जा थपेर मलाई आशा कति विलीले पनि अब कतिसम्म गर्ने त नि मलाई अहिले अब होइन। विली त अब उसको प्रतिस्पर्धामै पर्दैन अब फ्रेङ्कली भन्ने हो भने है। अब त्यो अब क्वालिटी वाइज त अब वे बेटर। अब के पाओ त अब जस क्वालिटी प्लेयर हो, अब त्यसमा चाहिँ केही दुविधा छैन अझै पनि है मलाई त। तर अब के ऊ हो है, अब
के कुराले चाहिँ अब यो के अरे पर्फर्मेन्स भइरहेछ त्यो कुरा चाहिँ मैले अहिलेसम्म बुझेकै छैन कि सायद किपाले नि आफै बुझेको छैन यो कुरा होइन अब किनभने अब जस्तै अब म्यानेजरले पनि सपोर्ट गरे भनौँ न अब एक किसिमको सपोर्ट त पाएकै हो नि त सपोर्ट त धेरै अब पाएको गएको सिजन उसले गर्दा हामीले धेरै पोइन्ट गुमाउन पर्यो होइन त्यति हुँदाहुँदै पनि अब जे होस् अब एउटा नयाँ सुरुवात होला भनेर अब किपर के अरे म्यानेजरदेखि लिएर अब प्लेयरहरूले पनि अब ओपनली आएर त्यसरी अनि अब सपोर्ट गर्दाखेरि पनि अब पर्फर्मेन्स अब हुँदैन भने त खै थाहा छैन के हुन्छ केपाको भविष्य अब चेल्सीमा चाहिँ फुटबल यस्तै छ अब किपालाई पर्सनल्ली केही होइन अब रिस पनि के गर्नु होइन तर अब छैन अब हामीलाई किपा खासै काम लाग्छ जस्तो लागेन मलाई अब चेल्सी उसमा त्यो कुनै आउँछ जस्तो लाग्दैन मलाई चाहिँ ल अब अघिल्लो गेममा निराशा थियो है हजुर अब हारियो अब अलिकति निराश पनि भइयो एट्याकिङ पर्सपेक्टिभ अट्याकिङमा पनि वार्नर त अब गोलै नगरे पनि चम्केकै छ जस्तो लाग्छ मलाई उसको अब खेल पछि चाहिँ ऊ चाहिँ अब अझै निखारिँदै आइरहेको जस्तो महसुस हुन्छ मलाई चाहिँ होइन मलाई चाहिँ त्यो पेनाल्टी ट्याकल हुँदाखेरि पनि त्यो अझै एप्रोच गरेर उसले जुन सुट गर्नु खोजे नि त्यो चाहिँ राम्रो लाग्यो अनि अब काई हावर्टको ह्याट्रिक गएको गेममा ह्याट्रिकको बारेमा चाहिँ के भन्छ अब उसको फर्स्ट ह्याट्रिक सिनियर ह्याट्रिक यतिकै ब्रस अफ गर्नु पनि भएन होइन ठिकै हो जे होस् त्यसले अलिकति अब कन्फिडेन्स बिल्डअप गर्नलाई चाहिँ अलिकति सहयोग गर्छ जस्तो लाग्छ होइन अब अरू त्यो गेमबाट अरू धेरै कुरा त खासै अब जित्नु पर्ने गेम थियो जित्यो सजिलै जित्नु पर्ने गेम थियो सजिलै नै जित्यो अझ अब अलिकति हामीले सुरुमा चाहिँ अलिकति स्ट्रगल गऱ्यौँ 17वटा के अरे एटेम्प थियो उसको त्यस्तो उस टिमको पनि 17वटा एटेम्प थियो हामी विरुद्ध भनेको चाहिँ अब जे होस् अब केपा भएको भए चाहिँ के हो भन्ने जस्तो स्थिति पनि थियो कि त्यो गेम त्यही त त्यही हो नभए अब अरू त अब त्यो एकदम सामान्य खेल नै हो त्यो अपोनेन्टलाई पनि नगरिहालौँ होइन तर पनि अपोनेन्टको गेम चाहिँ खासै राम्रो थिएन किनकि सजिलै बलहरू मिस गर्ने त्यो एकदम हाम्रो खुट्टाबाटै थुतेरै लगेर गोल हान्थे हाम्रो जे होस् अब अपोनेन्टलाई एकछिन डिसरिगार्ड गर्ने भने हामीले एकदम बेटर पर्फर्मेन्स दिएर जिते होइन त्यो अपोनेन्टले मिस्टेक गरेर जित्यो हामीले त्यो होइन सो त्यही भएर त्यहाँनिर चाहिँ म पनि धेरै कुरा गर्न चाहन्न अनि अब भोलिको गेमको कुरा गर्दाखेरि चाहिँ भोलिको खेल चाहिँ वेस्ट ब्रमसँगको खेल अवे खेल होइन अवे गेम हो अनि त्यसपछि अब अहिलेसम्मको वेस्ट ब्रमसँगको खेल हेर्दाखेरि गत सिजन पनि दुवै गेम जितेको रहेछ हामीले होइन दुइटै खेल कम्फर्टेबली जितेको एउटा 3-0 एउटा 4-0ले जितेको रहेछ अनि त्योभन्दा अगाडिको सिजनमा पनि जे होस् हामी 1-0 को मार्जिनले जिते पनि यो क्लिन सिट भएको रहेछ 4वटा गेम हेर्दाखेरि अघिल्ला 4वटा गेम हेर्दाखेरि चाहिँ भोलिको खेलबाट क्लिन सिट आशा गर्न सकिन्छ र के भन्छ अब मेन्डी त खेल्दैन भनेर पत्रकार सम्मेलनमा लाम्पाले भनिसक्यो हाम्रो बेन चिल्वेल र सिल्भा फिर्ता आएको भएर क्लिन सिटको अलिकति अस्तिभन्दा बेटर आश छ त्यहीमा ल अब फर्मेसनबाटै जाउँ न त भोलिको खेलको कुरा गर्दाखेरि चाहिँ अब फर्मेसन चाहिँ भोलि लाम्पाडको फर्मेसन चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तिमीलाई जन्टेर त अन्य के रस हैन फर्मेसन चाहिँ 4-2-3-1 फर्मेसन यो सिजन प्रिटी मच 4-2-3-1 नै हुन्छ जस्तो छ होल सिजनै त्यसै होला जस्तो छ त्यसमै अब फ्र्याङ्क ल्याम्पार्डले सेटअप अब त्यो स्टार्टिङ 11 सेटअप गर्ने जस्तो देख्छु मैले चाहिँ अब कुरा गर्दाखेरि अब प्लेयरको कुरा गर्दाखेरि चाहिँ अब स्टार्टिङ 11 को कुरा गर्दा अब किपरबाटै जाउँ अब यत्रा बेरसम्म हामीले केपाको बारेमा कुरा त गरिसक्यौँ होइन अब साथीहरूले थाहा पनि पाउनुभयो होला अब को हुन्छ होला गोलकिपरमा कुरा गर्दाखेरि चाहिँ
के पाउँदैन विली नै हो विली नै विली नै हुन्छ जस्तो लाग्छ मलाई पनि अब मेन्डी नआउनु जानेसँग चाहिँ विली नै होला जस्तो लाग्छ मलाई पनि अब डिफेन्डरहरूको कुरा गर्दाखेरि चाहिँ मलाई पर्सनली चाहिँ बेन चिलवेल चाहिँ अझै भोलि स्टार्ट नगराए हुन्थ्यो जस्तो लाग्छ मलाई अलोन्सो नै स्टार्ट गराए राम्रो जस्तो लाग्छ मलाई चाहिँ अनि अब मिडमा चाहिँ सिल्भा र जुमा अब सिल्भा कतिको खेल्न अब 80-60 मिनट खेलेको भएर चाहिँ अब खेल्छ जस्तो लाग्छ मलाई होइन भने चाहिँ अब फिकायो टमोरी पनि छ होइन तर जुमा र सिल्भा नै हुन्छ होला मिडमा चाहिँ के अरे सेन्टर डिफेन्डरमा चाहिँ अनि त्यसपछि हाम्रो राइटमा चाहिँ अब यसमा चाहिँ अब कस्तो छ भने अब यो अलिक प्रेडिक्ट गर्न नसकिने जस्तो लाग्छ मलाई किनभने गएको बिचको खेलमा चाहिँ एचपिलोबाट खेल्यो है अनि त्यो भएको भएर रिस जेम्स खेल्न सक्ने चान्सेस पनि छ तर म चाहिँ अब एचपिलोबाट नै भन्छु भोलिको गेमलाई चाहिँ मैले भन्नुपर्दा अब किपर विली नै भइहाल्यो क्या अरे होइन हाम्रो लेफ्टमा चाहिँ मलाई चाहिँ बेन चिलवेल नै खेल्छ होला जस्तो लाग्यो अब चाहिँ अब प्रिमियर लिगतिर पनि स्टार्ट गरिदिउँ जस्तो लाग्यो होइन त्यो अब उसको इन्जुरी चाहिँ अलिकति सिरियस इन्जुरी भएको कारणले गर्दाखेरि चाहिँ त्यति हतार गरिहाल्नुपर्ने चाहिँ छैन जस्तो लाग्छ किनभने हाम्रो अप्सन एमर्सन अनि त्यसपछि अलोन्सो दुवैजना भएको भएर चाहिँ मलाई चाहिँ त्यति हतार गरिहाल्नु नपर्ने जस्तो देख्छु मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ सो लेफ्टमा चाहिँ चिलवेल नै हुन्छ होला अनि बिचमा सिल्भा अनि जुमा नै हुन्छ क्या अरे होइन राइटमा चाहिँ म चाहिँ जेम्स हुन्छ जस्तो लाग्यो मलाई किनकि जेम्स खेलाइरहेको हो लाम्पार्डले सुरुदेखि नै राइटमा चाहिँ जेम्स नै हुन्छ अस्ति फेरि एचपिएल कडा पनि खेलिसकेको छ ट्युसडे त्यही भएर राइटमा चाहिँ जेम्स नै हुन्छ अनि अब त्यसपछि आएर अब होल्डिङ मिडफिल्डरमा दुईटा डिएम चाहिँ को हुन्छ जस्तो लाग्छ डिफेन्सिभ मिडमा होल्डिङ मिडफिल्डरमा अलिकति प्लेयर धेरै अनि अगाडि चाहिँ उस होल्डिङ मिडफिल्डरमा अस्ति जर्जिनियो र कोभाचिच खेल्यो है योपालि चाहिँ कान्टे र कोभाचिच हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ म पनि अब कान्टे र कोभाचिच नै गर्छु यो गेमलाई पनि होइन त्यसपछि अब कुरा गर्नु पर्दाखेरि अब फ्रन्ट थ्रीको कुरा गर्दाखेरि चाहिँ अब यो चाहिँ एकदम निकै अब एकदमै कस्तो गाह्रो छ यो अब यसपालि चाहिँ अब प्रेडिक्ट गर्ने एकदम गाह्रो छ है त्यही पनि अब मलाई पर्सनली लागेको चाहिँ माउन्ट चाहिँ 3टा गेम पुरै खेल्यो 90 मिनट खेलेको भएर चाहिँ माउन्टलाई रेस्ट दिए हुन्थ्यो भन्ने चाहिँ हो मेरो तर चाहिँ माउन्ट खेल्छ जस्तो लाग्छ मलाई माउन्ट्सले गर्छ होइन त्यो भएको भएर चाहिँ लेफ्टमा वार्नर अनि लेफ्टमा वार्नर अनि माउन्टलाई राइटमा अनि काई हावर्ट सेन्टरमा खेलेर अनि स्ट्राइकरमा चाहिँ अब्राहम खेलाउँदा ठिकै हुन्छ जस्तो लाग्छ किनभने अहिले हामीले पत्रकार सम्मेलनमा लाम्पार्डको पत्रकार सम्मेलन हेर्दाखेरि पनि उसमा पत्रकार सम्मेलनमा लाम्पार्डले काई हावर्ट र अनि अब्राहमको लिङ्कअपको विषयमा अलिकति कुरा उठाएको हुनाले चाहिँ त्यो हुन पनि सक्छ त्यो हुन्छ जस्तो लाग्छ अब हामीसँग बार्कले पनि छन त छ है तर बार्कले माउन्टलाई रेस्ट दिएर बार्कले पनि खेलाउन सक्ने चान्सेस चाहिँ छ छन चाहिँ मैले फेरि वेयरनर लेफ्टमा खेलेको अलि देखाएको छैन होइन मलाई चाहिँ लेफ्टमा माउन्ट अनि बिचमा बार्कली अनि राइटमा हावर्ट्ज खेलेर अगाडि चाहिँ वेयरनर खेल्छ जस्तो लाग्छ ओके त्यो पनि ठिकै छ त्यो पनि सम्भव चाहिँ छ अब त्यस जे पनि हुनसक्छ लाम्पार्डको सेलेक्सन मात्र होइन हाम्रो त अब जियाक छैन पुलिसिक छैन मेन विङ्गरहरू होइन अब त्यही यस्तो हो नम्बर 10 मा चाहिँ अब जो पनि अब आरएलसी पनि छँदैछ होइन अब आरएलसीले पनि खेल्न सक्ने चान्स छ अझ राइटमा सिएचओ खेल्ने चान्सेस पनि छ होइन तर अस्तिको गेम चाहिँ त्यति इम्प्रेसिभ थिएन अस्तिको गेम सिएचओको होइन त्यही भएर डाउटफुलै छ सिएचओ हाम्रो त झन् प्लेयरहरू फालाफाल हुन्छ भन्दै कस्तो पोजिसन नै कस्तो डामाडोल भयो क्या अहिले होइन यस्तो हो विङमा त अब हामी पेड्रो र विलियम दुवैजना नभएपछि त अब हामी विङमा त सर्टै छ नि त अनि हामीसँग सिएचओ भनेको सिएचओको पर्फर्मेन्स यस्तो राम्रो भइरहेको छैन कि अब लाम्पार्डले ट्रस्ट गरिरहेको छैन कि अहिले के भइरहेछ होइन तर अब सिएचओ भएको भए चाहिँ अब पुलिसिच अनि त्यसपछि आएर
जियाक अनि त्यसपछि पुलिसिच जियाक सिएचओ अनि त्यसपछि वार्नर पनि अलि खेल्न सक्ने विङमा खेल्न सक्ने लेफ्ट विङमा खेल्न सक्ने भएको भएर हामीलाई पुग्थ्यो होइन त्यो अब त्यो भर्सटाइलिटीको कारणले गर्दाखेरि वार्नर र काई हावर्टको होइन इभन माउन्ट पनि अब त्यो कुनै गेममा चाहिँ अब लेफ्टबाट खेल्न सक्ने भएको भएर त्यसरी चाहिँ अलिक समस्या कम देखिन्थ्यो तर चाहिँ अब सिएचओ त्यस्तो राम्रो पर्फर्मेन्स नभइरहेको केसमा चाहिँ अब अहिले चाहिँ हामी अलिकति विङमा चाहिँ अनि फेरि दुवैजना हाम्रो लेफ्ट र राइटको दुवैजना हाम्रो मेन प्लेयरहरू मेन दुईवटा विङ्गरहरू नै घाइते भएको स्थितिमा चाहिँ अब अलिकति स्ट्रगलिङ नै देखिन्छ सायद त्यही नै हुन्छ होला स्कोरको चाहिँ के लाग्छ अब स्कोर गर्दाखेरि चाहिँ अब क्लिन सिट चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म चाहिँ अब 2-0 भन्छु यो गेम चाहिँ मलाई चाहिँ हावर्सले अस्ति स्कोर गरे भएर सब लगभग अब जिरोडले अनि वेनर हावर्स सबैले स्कोर गरे भएर भन्न त भने खासै बेर लिँदिनँ भनेर तर पनि 3-1 हुन्छ कि जस्तो लागिरहेछ मलाई ओके अनि गोल कसले गर्छ त एउटा त हावर्सले गर्छ होला अब प्रिमियर लिगमा नि गर्नुपर्छ होइन अस्तिको ह्याट्रिकबाट एउटा त तान्न पऱ्यो है हावर्स र वेनर अब कुरा आउँछ वेनरले पेनाल्टी तान्छ कि गोल हान्छ भन्ने कुरा अर्को चाहिँ अब माउन्ट हावर्स वेनर र माउन्ट ओके अब सबै गेममा सबै खेलमा वार्नरले पेनाल्टी गर्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ त्यतातिर चाहिँ अलि नजाउँ हामी पनि म्यान्चेस्टर युनाइटेड भइन्छ होइन त्यो भएर चाहिँ म्यान्चेस्टर युनाइटेड त्योभन्दा पनि खेल अब जेस खेल चाहिँ राम्रो भउँदै गइरहेको छ वार्नरको अब चाहिँ गोल हुनुपर्छ वार्नरको अब वार्नरले गोल हान्नुपर्छ त्यही भएर एउटा गोल वार्नर अर्को चाहिँ काई हावर्ट अब्राहममा कुनै एकजनाले मेरो त फ्यान्टासी पनि ढुल्छ त्यही त अब त्यही नै होस् त्यही नै हुन्छ होला त्यही नै हुन्छ होला है त त्यही हो है अब आजको भिडियो यतिमै सकाउँ है त हुन्छ अब यहाँहरूलाई कसले स्कोर गर्छ र के फर्मेसन हुन्छ भन्ने कमेन्टमा लेखिदिनु होइन त्यसले गर्दा हाम्रा अब आउने भिडियोहरू तपाईँहरूले नोटिफिकेसनमा देख्नुहुनेछ अनि फिडब्याकहरू पनि दिइराख्नु होला हाम्रो कमेन्ट सेक्सनमै दिँदा नि हुन्छ हामीलाई पर्सनली चिन्नु भएको छ भने पर्सनल मेसेजमा दिँदा नि हुन्छ होइन हामीले फेसबुकमा नि पोस्ट गरेर हुन्छौँ आफ्नो पर्सनल प्रोफाइलमा नि पोस्ट गरेर हुन्छौँ सो त्यही अब लाइक सेयर सब्सक्राइब तपाईँहरूको रचनात्मक सुझावको हामीलाई एकदमै जरुरी छ एकदमै अब त्यो बिना चाहिँ हामी ग्रो हुन सक्दैनौँ होइन त्यो भएको भएर चाहिँ हजुरहरूको सुझावको आशा गरेका छौँ यति भन्दै हामी यहाँहरूबाट बिदा हुन्छौँ नमस्कार शुभ दिन